नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ विषयवस्तु र ज्ञान सहित उपस्थित भएका छौँ। हरेक मानिस आफ्नो एउटा समयमा जन्मिन्छ। कुनै मानिस दिउँसोको समयमा जन्मिनुहुन्छ भने कुनै मानिस रातको समयमा जन्मिनुहुन्छ। वास्तवमा यो जन्मिने मर्ने भन्ने कुरा निरन्तर चलिरहने प्रक्रिया हो। तर मान्छे कुन समयमा जन्मे त्यो आधारमा पनि मान्छेको भविष्य, मान्छेका विशेषता र स्वभावहरू चाहिँ ज्योतिष शास्त्रले वर्णन गरेको पाइन्छ। त्यसकारण आज म तपाईको माझमा रातको समयमा जन्मिने व्यक्तिहरूको चाहिँ स्वभाव कस्तो रहन्छ, रातमा जन्मिने व्यक्तिहरूका विशेषताहरू कस्ता हुन्छन्, के खालका विशेषताहरू हुन्छन्, आज हामी रातमा जन्मिने व्यक्तिहरूको विशेषताको बारेमा जानकारी दिन्छौँ। त्यसकारण तपाईँ यदि रातको समयमा जन्मिनु भएको छ भने अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईँले धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान लिन सक्नुहुन्छ। विशेष कुरा के छ भन्दा यो रातको समयमा जन्मिने मान्छेहरू दिउँसोको समयमा जन्मिने मान्छेहरूभन्दा धेरै धनी हुने भन्ने कुरा ज्योतिष शास्त्रले अध्ययनबाट चाहिँ यो एउटा जानकारी प्राप्त भएको छ। त्यसकारण तपाईँ यदि दिउँसोको समयभन्दा रातको समयमा जन्मिने व्यक्तिहरू चाहिँ हुनुहुन्छ भने तपाईँ व्यक्ति अलि धनी व्यक्तिको रूपमा धनवान, यस्ता व्यक्तिहरू विभिन्न पेसा व्यवसायमा आबद्ध भएर धन पैसा कमाउनलाई माहिर हुन्छन्, सजिलै अर्थ उपार्जन गर्न सक्छन्, विभिन्न आइडिया र विभिन्न किसिमका योजनाहरू बनाएर पैसा अर्थ उपार्जन गर्नको लागि, धन कमाउनको लागि, धन सञ्चय गर्नको लागि पर्ने खालका व्यक्ति रहन्छन् भनेर शास्त्रमा भनिएको छ। त्यसकारण समग्रमा हामीले बुझ्नुपर्ने कुरा के हो भने रातमा जन्मिने मान्छेहरू धनी व्यक्तिको रूपमा रहनुहुन्छ। यो रातमा जन्मिने व्यक्तिहरूको एउटा महत्त्वपूर्ण विशेष वस्तु रहेको छ। र रातमा जन्मिने मान्छेहरू यस्ता मान्छेहरू कस्ता हुन्छन् भने विशेष गरेर अरूको आलोचना सहन नसक्ने। यदि कसैले तपाईको चाहिँ अरूले रातमा जन्मिने व्यक्तिहरूलाई कसैले आलोचना गर्यो भने आफ्नो आलोचना सहन नसक्ने। त्यसकारण यस्ता रातमा जन्मिने व्यक्तिहरूले आत्मा आलोचनाहरू कसैले गर्यो भने त्यसलाई चाहिँ जसरी पनि आफ्नो कुराहरू अगाडि पारेर बढाइ चढाइ गरेर भए पनि त्यसलाई कन्भिन्स गरेर भए पनि त्यसलाई चाहिँ ठाउँमा ल्याउनु पर्ने यो रातमा जन्मिएका व्यक्तिहरूको चाहिँ यस्तो खालको स्वभाव रहेको हुन्छ। त्यसकारण रातमा जन्मिने व्यक्तिहरूले अरूको चाहिँ कमी कमजोरी अरूलाई पनि आरोप लगाउनमा एकदम निपुण हुन्छन्। त्यसकारण यस्ता व्यक्तिहरू चाहिँ रातमा जन्मिने व्यक्तिहरूले अरूलाई आरोप लगाउन सक्ने, आरोपित बनाउन सक्ने व्यक्तिको रूपमा चाहिँ रहेका हुन्छन्। र एउटा अध्ययनले के कुराहरू प्राप्त गरेको छ भने दिउँसो जन्मिने व्यक्तिहरूभन्दा रातमा जन्मिने व्यक्तिहरूमा छिटो तपाईको रिस उठ्ने, रिसा स्वभावहरू बढी आउने भनेर भनिएको छ। त्यसकारण तपाईँ दिउँसोभन्दा रातमा जन्मिएका व्यक्तिहरू हुनुहुन्छ भने रातमा जन्मिने व्यक्तिहरू छिटो आवेशमा आउने, छिटो रिसमा आउने र छिटो रिसाउने, आफूले भनेअनुसार कामहरू भएन भने रिसाउने खालको प्रविधि भएका व्यक्तिको रूपमा चाहिँ हुन्छन् भन्ने कुरा शास्त्रमा भनिएको छ। त्यसैगरी अर्को भनिएको छ रातमा जन्मिने व्यक्तिहरूले धेरै मान्छेहरूको चाहिँ सङ्गतहरू गर्ने, साथीहरू धेरै बनाउने, विभिन्न व्यक्तिहरूको चाहिँ सङ्गत गर्नमा निपुण हुन्छ। जस्ता व्यक्तिहरूसँग पनि उस्तै तरिकाले घुलमिल हुन सक्ने, धेरै मान्छेहरूलाई जुन तरिकाका तह र तबकाका व्यक्तिहरू भए पनि त्यस्ता व्यक्तिलाई साथी बनाउन सक्ने यो रातमा जन्मिने व्यक्तिहरूको चाहिँ यस्तो खालको चाहिँ विशेषता रहेको हुन्छ। जस्तै कोही विद्वान छ भने विद्वानसँग पनि त्यसरी मिल्न सक्ने, कोही चोर डाका छ भने पनि त्यस्तासँग मिल्न सक्ने, जस्तो व्यक्ति छ त्यस्तैसँग मिल्न सक्ने, तपाईको धेरै साथीहरू बनाउनको लागि पर्ने यो रातमा जन्मिने व्यक्तिहरूको चाहिँ स्वभाव रहने गर्छ। त्यसकारण रातमा जन्मिने व्यक्तिहरूको यो एउटा विशेषता रहेको छ। र रातमा जन्मिने व्यक्तिहरूको चाहिँ राम्रो पक्ष के हो भन्दा रातमा जन्मिने व्यक्तिहरू कहिल्यै पनि डर मान्दैनन्। रातमा जन्मिने व्यक्तिहरू आत्मविश्वास हुन्छन्। रातमा जन्मिने व्यक्तिहरू अरूको सहारामा तपाईको जीवन जिउन चाहँदैनन्। रातमा जन्मिने व्यक्तिहरू आफ्नो खुट्टामा आफै उभिन चाहन्छन्। रातमा जन्मिने व्यक्तिहरू चाहिँ के हुन्छन्, आत्मविश्वास बलियो भएको हुन्छन् र आत्मविश्वासकै कारणले गर्दा ठुल्ठुला तपाईको चाहिँ नसोचेका कार्यहरू गरेर देखाउने, चमत्कारहरू देखाउने, केही चमत्कारका योजनाहरू चाहिँ अगाडि सार्ने यस्ता खालका चाहिँ रातमा जन्मिने व्यक्तिहरूको चाहिँ स्वभाव रहेको हुन्छ। रातमा जन्मिने व्यक्तिहरू भावना र कल्पनामा सजिलै बग्न सक्ने व्यक्ति हुन्छन्। रातमा जन्मिने व्यक्तिहरू कला, साहित्य, सङ्गीत, भावनामा पनि कल्पनामा पनि बग्न सक्ने, सजिलै आफ्नो मनलाई कल्पनामा डुबाउन सक्ने व्यक्तिका रूपमा पनि रातमा जन्मिने व्यक्तिहरूको यो स्वभाव रहेको हुन्छ। त्यसैले रातमा जन्मिने व्यक्तिहरूका कस्ता आनन्द किसिमका आफ्नै स्वभाव रहेका हुन्छन्। त्यसैगरी रातमा जन्मिने व्यक्तिहरू विशेष गरेर के हुन्छ भन्नुहुन्छ भने विभिन्न किसिमको चाहिँ यहाँहरूले चाहिँ कला, साहित्य, सङ्गीत क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने हुन्छन्। रातमा
जन्मिने व्यक्तिहरू विभिन्न किसिमका रचनाकार हुन्छन्, विभिन्न किसिमका लेखकहरू हुन सक्छन्, कलाकारहरू बन्न सक्छन्। त्यसकारण रचनाकारहरू बन्न सक्छन्। रातको समयमा जन्मिने व्यक्तिहरू विशेष नयाँ कुराहरूको रचना गर्न सक्ने, नयाँ कुराहरूको आविष्कार गर्न सक्ने, नयाँ कुराहरूलाई रिस्क लगेर चाहिँ गर्न सक्ने, नयाँ कुराहरूको उत्पादन गर्न सक्ने र अरूले गरेको काम भन्दा त्यही कामलाई फरक ढङ्गले गरेर देखाउन सक्ने यस्तो शक्ति भएका रातमा जन्मिने व्यक्तिहरूको यो चाहिँ स्वभाव रहेको हुन्छ। र रातमा जन्मिने व्यक्तिहरू जोखिम मोल्न जानेका हुन्छन्। रातमा जन्मिने व्यक्तिहरूले कहिले पनि काममा चाहिँ डर धक मान्दैनन्। हरेक समस्या, हरेक तपाईँको विघ्न बाधाहरूलाई पनि तपाईँको जोखिम मोलेर अगाडि बढ्न सक्ने यो रातमा जन्मिने व्यक्तिहरूको एउटा विशेषता रहेको हुन्छ। रातमा जन्मिने व्यक्तिहरूले अरूलाई सजिलै मिठो बोलेर बोलीकै भरमा धेरै कुरा मान्छेलाई कन्भिन्सहरू गर्न सक्ने, बोलीले प्रभाव पार्न सक्ने यस्तो खालका रातमा जन्मिने व्यक्तिहरूको चाहिँ स्वभाव रहेका हुन्छन्। रातमा जन्मिने व्यक्तिहरू 2-4 जनाको अगाडि भाषण गर्न सक्ने, कला साहित्य क्षेत्रकोमा पनि अगाडि बढ्न सक्ने, बोलेरै धेरै कामहरू बनाउन सक्ने, बन्नै नसकेका कामहरू पनि बोलीबाट प्रभावित बनाएर मान्छेलाई चाहिँ आफ्नो विशेष कठघरामा ल्याउन सक्ने यति क्षमतावान व्यक्तिका रूपमा चाहिँ रातमा जन्मिने व्यक्तिका रूपमा चाहिँ रहेका हुन्छन्। त्यसैगरी रातमा जन्मिने व्यक्तिहरू चाहिँ एकदमै साहसी हुन्छन्, कहिल्यै पनि डराउँदैनन्, आत्मविश्वास राम्रो हुन्छ, जोस जाँगर भएका व्यक्ति हुन्छन्, जोसिला हुन्छन्। र विशेष गरेर रातमा जन्मिने व्यक्तिहरूले दिउँसोको भन्दा रातमा काम गर्न मन पराउँछन्। रातमा जन्मिने व्यक्तिहरू विशेष गरेर रातमा रमाउन मन पराउँछन्, रातमा यात्रा गर्न मन पराउँछन्। दिउँसोभन्दा रातिको समय बढी यिनीहरूका लागि फलदायक हुन्छ। त्यसकारण तपाईँ यदि रातमा जन्मिनु भएको छ भने दिउँसोको भन्दा रातको समयमा तपाईँले गरेका कामहरू सफलदायक हुन्छन्, फलदायक हुन्छन्। रातको योजनाहरू चाहिँ सफल हुने गर्छन्। रातका योजनाहरू र कुनै पनि नयाँ कामको सुरुवात रातको समयमा गर्नुभयो भने रातमा जन्मिने व्यक्तिहरूले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण रातमा जन्मिने व्यक्तिहरूले अरू सुतेको बेला रातमा चमत्कार देखाउन सक्ने यस्तो गुण भएका व्यक्तिहरू रहनुहुन्छ। त्यसैगरी रातमा जन्मिने मान्छेहरू विशेष गरेर विभिन्न सभा समारोह सामाजिक क्षेत्रमा पनि लागि पर्न सक्ने, विभिन्न सार्वजनिक क्षेत्रहरूमा पनि चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्ने, आफ्नो स्थान जमाउन सक्ने, राजनीतिक क्षेत्रमा पनि आफ्नो दखल जमाउन सक्ने, अध्ययन अध्यापनको क्षेत्रमा पनि आफ्नो दखल जमाउन सक्ने, यहाँको व्यापार बिजनेसको क्षेत्रमा पनि विभिन्न उद्योग कल कारखानाहरू खोलेर अरूलाई कन्भिन्स गर्न सक्ने यस्तो क्षमता भएका व्यक्तिहरू रातको समयमा रहेका हुन्छन्। रातमा समयमा जन्मिने व्यक्तिहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने दैविक शक्तिहरू बोकेर आउँछन्। केही तपाईँको भविष्यमा हुन सक्ने कुराहरू रातमा जन्मिने व्यक्तिहरूले सजिलै प्राप्त गर्न सक्ने केही दैविक शक्तिहरू पनि लिएर आएका हुन्छन्। त्यति शक्तिशाली हुन्छन् रातमा जन्मिने व्यक्तिहरू। त्यसकारण रातमा जन्मिने व्यक्तिहरू समग्रमा हेर्दाखेरि आत्मविश्वासी हुन्छन्। समग्रमा हेर्दा रातमा जन्मिने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर धार्मिक क्षेत्रमा पनि आस्थावानको व्यक्तिको रूपमा रहन्छन्। रातमा जन्मिने व्यक्तिहरू यस्ता टुना मुना क्षेत्रमा पनि तपाईको ज्योतिष क्षेत्रमा धार्मिक क्षेत्रमा पनि लागेर चाहिँ आफ्नो जीवनयापन गर्न सक्ने हुन्छन्। रातमा जन्मिने व्यक्तिहरू धनाढ्य हुन्छन्, घर जग्गा जमिन सबै आफैले जोड्ने, आफैले प्रगति गर्ने हुन्छन्। र रातमा जन्मिने मान्छेहरू अरूको आलोचना पनि गर्छन् र आफ्नो आलोचना गरेको पनि सहन नसक्ने व्यक्ति हुन्छन्। आत्मविश्वासी व्यक्ति हुन्छन्, कला साहित्य सङ्गीतको क्षेत्रमा राम्रो दखल राख्ने व्यक्तिको रूपमा रहन्छन्। विशेष गरेर विभिन्न किसिमका जोखिमहरू मोल्न सक्ने रातमा जन्मेका व्यक्तिहरूको यो स्वभाव रहनेछ। रातमा जन्मिने व्यक्तिहरूले विभिन्न सामाजिक सङ्घ संस्थामा पनि नेतृत्व गरेर अगाडि बढ्न सक्ने व्यक्ति रहन्छन्। त्यसकारण दिउँसोको तुलनामा रातमा जन्मिने व्यक्तिहरूको फरक किसिमको आफ्नो विशेषता र भिन्नता रहेको रहन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा रातमा जन्मिने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, रातमा जन्मिने व्यक्तिहरूले के कामहरू गर्न सक्छन्, यो महत्त्वपूर्ण हामीले जानकारी दियौँ। अर्को दिन हामी तपाईँको समयमा दिउँसोको समयमा जन्मिने व्यक्तिहरूको विशेषता कस्तो रहन्छ, दिउँसो जन्मिने व्यक्तिहरूका स्वभाव कस्ता रहन्छन् हामी जानकारी लिनेछौँ, जानकारी दिनेछौँ। र आजलाई भने तपाईँलाई यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी नयाँ नयाँ ज्ञानहरू तपाईँहरूलाई जानकारीहरू दिइरहेका हुन्छौँ। नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गरेर जिज्ञासा राख्न चाहनुहुन्छ, हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ।
आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।